शुभ बिहान है सबैजनालाई। भर्खरै उठेको है, भर्खरै उठ्यो, फ्रेस भयो, खाजा खाएँ। मैले त खाजा खाएँ, केटाहरू खाजा खाँदैछ उता। हामी चाहिँ अहिले है 1940 मिटरको हाइटमा छौँ र हामी चाहिँ यो लामा होटेल भन्ने रहेछ। खास चाहिँ हामीले चाहिँ ब्याम्बो होटेल भनेको थियो है। सो हिजो आएर हामी यहीँ बसेँ, 8 बजीतिर आइपुगेको थियो होला, 7 बजीतिर। सो खाजा खाँदैछ है। गुड मर्निङ। सबभन्दा अल्छी चाहिँ अनिस हो है हाम्रो ग्रुपको। सब बिहानसम्म सुन्दै पहिलो दिन है, हाम्रो पहिलो दिनको यात्रा हिजो बसमा हिँड्यो है म्याक्सिमम् चाहिँ। अनि जस्ट 3 घन्टा जति हिँड्यो है हामी है स्यापुर बेसीबाट। अनि हामी अहिले चाहिँ ब्याम्बो रेस्टुरेन्टमा छौँ। अब हाम्रो डेस्टिनेसन है सेकेन्ड डेको लागि हाम्रो है हाम्रो साथीले भन्दै छ ब्रोले चाहिँ 3700 मिटरमा छ। हजुर। र आज हामी फुल डे 8 आवर्स जस्तो हाइक गर्छौँ। 8 आवर्स, अलमोस्ट 8 आवर्स। अहिले चाहिँ हामी 99 मा छ। 1900 1970 कि यस्तै गर्छ। 1914 होला, 1940 होला। हस् ल। हाम्रो कति मिनट जति लाग्छ होला सायद? हामी आज फुल डे नै हाइक गर्नुपर्छ। इभिनिङमा एकदम आफ्टरनुनमा इभिनिङमा पुगिन्छ। इभिनिङमा कस्तो छ बाटोको बाटोमा नै एकचोटि भनिदिनु। अब लोकललाई सोध्दा चाहिँ एकदम गाह्रो छ अरे। अब हेरौँ के हुन्छ। ल हामी अब यहाँबाट हिँड्यो। हाम्रो हाइकिङले चाहिँ लगभग 8:30 भइसक्यो छ है। अब भनौँ न, अब हाम्रो जिम्मीले भने जस्तै हाम्रो डेस्टिनेसन चाहिँ हाम्रो लाङटाङमा छ है। त्यो चाहिँ लगभग 5000 मिटरको हाइटमा होइन, यसमा भन्दैछौँ। कतिखेर पुगिन्छ हेर्छु। खासै डेस्टिनेसन चाहिँ फिक्स चाहिँ छैन है, कतिखेर हुन्छ र। हिँड्ने हो, जहाँ रात पर्छ त्यहीँ बस्ने हो, बिन्दास तरिकासँग जाने हो, त्यही हो। सबै हामी लास्ट भएको छ। दाइ एकजना पछाडि हुनुहुन्छ, अरू चाहिँ हिँडिसक्यो है छिटोहरू। हामी चाहिँ अलि ढिलो भएको, हामी लेजी बोयहरू होइन दाइ। झन्डा छ हाम्रो दाइले, नेपालको एकमात्र झन्डा। होटेलबाट है छिर्न नपाए 2 मिनटको ग्यापमा चाहिँ सही रहेछ कि। जङ्गल जङ्गलमा एक मङ्गल है। छुट्टै आनन्द आइरहेछ कि है। खोलाको कलकल पल्स होइन, पुलमा के हिँडिरहेको कि सबै मजा आइरहेको, सबै मजा आइरहेको। दौडिँदा घन्टी चाहिँ छिर्दिनु होला है। मोल कसलाई
पज होइन त्यो स्टप गर्दै चाहिँ मेरो भिडियो चाहिँ पाउँछ लेट्स गो जाउँ न त नेक्स्ट भएन अलिक सबभन्दा खत्ता मान्छे त्यो ठाउँमा आएर फोहोर मैला गर्नु तीनजना तल आउँदैछ नवीन र उसलाई हरायो फेरि तल आउँदैछ उसहरू हरायो नवीन र उस हरायो लास्ट यहाँबाटै लामो होटेलसम्म चाहिँ त्यहाँको आन्टीले भन्नुभएको होइन यहाँ ब्याम्बोबाट लामो होटेलसम्म चाहिँ अलि उकालो उकालो छ भन्नुभएको थियो तर ठिकै छैन यतिको उकालो चाहिँ हामी हिँड्नेलाई चाहिँ ठिकै हुन्छ के अरे नहिँड्नेहरूलाई थोरै गाह्रो चाहिँ हुन्छ है प्रब्लम चाहिँ हुनसक्छ त्यही हो लामो होटेल दाइ भने पछाडि हुनुहुन्छ है हामी हिँडेको नि 1 घन्टा हुन लाग्छ है राम्चे है 2440 मा छ है राम्चे मिटर राम्चेमा छ अनि हिँडेको हामी हिँडेको कति भयो 8:30 बजे हिँडेको होइन 8:30 चाहिँ 2 घन्टा भएर चाहिँ हामी है 2 घन्टा 2 घन्टा भएर चाहिँ हामी अब तलबाट हिँडेको है उसबाट ब्याम्बोबाट हिँडेको राम्चे आउन पुग्नु हामीले 2 घन्टा लाग्छ अब चाहिँ खाजा खान्छौँ यहाँ बसेर अनि सिधै जान्छौँ मैले यहीँ दिएछु चिप्नी चाउचाउ बनाउनुलाई अब केमा दिउँ तपाईँहरूले होइन जिमी लाइटर दिएर गयो तिनीहरूले दिदी हिँड्नुहुन्छ राम्चे तातो बनाएर हाल न तातो पानीमा हाल्नु लास्ट सानो हुन्छ कि भाडा सानो हुन्छ कि बरु भाडामा त्यही लामो होटेल यही थियो है 2420 मा रहेछ लामो होटेल है हाम्रो सेकेन्ड डेको है डेस्टिनेसन भनेको यही थियो लामो होटेलमा तर हामीले धेरै दूरी पार गऱ्यौँ के त्यही भएर चाहिँ आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ कहाँ हो के हो थाहै छैन है हाम्रो अघि ब्रोले पनि भनिसक्यो है कहाँ हो के हो थाहै छैन हिँड्दै जाउँ जहाँ पुगिन्छ जहाँ रात पर्छ त्यहीँ बिन्दास चिल पारेर बसिन्छ बाबा यहीँ रहेछ नि त 1 किलोमिटर भनेको यहीँ पो त्यति साह्रो
यस्तो बसिरहेको त्यहाँ त्यो देख्दै डर लाग्ने पहाडहरू जस्तो कि है खतरा बेटे कतरा बोटे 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 ची ने खा भयो रिभर साइडमा पनि बस्यो है म्याक्सिमम चाहिँ केटाहरूलाई कुर्दै हामी चाहिँ 1 घन्टा बस्यो यार नमिन तिमीहरूलाई कुर्दा हामी 1 घन्टा बस्यो नि त 1 घन्टा भयो अहिले भनौँ न रिभर साइडमा है सबैजना हाम्रो ग्रुप है काठमाडौँबाट पनि आउनुभएको रहेछ हाम्रो साथीहरूलाई कुर्दै चाहिँ लगभग हामी चाहिँ 1 घन्टा रेस्ट गऱ्यो अनि हाम्रो हिँडेको है अब हिँडेको हाम्रो हिँडे अनुसार है अब भन्नुभएको हाम्रो दाइले लाङटाङ चाहिँ बिस्तारै गयो भने ढुक्क तरिकासँग गयो भने बिस्तारै गयो भने 4 घन्टामा पुग्नुहुन्छ भन्नुभयो होइन सो अहिले 2 बजिसकेको छ है अनि सबैको टार्गेट के काठमाडौँबाट आएको 2 टोली रहेछ सो हामी कहाँ पुग्ने रे आज लाङटाङ ल पुरा त्यही छ है हाम्रो मेन टार्गेट होइन लाङटाङको लागि हो सो हेरौँ कतिखेर पुगिन्छ है सबैजना आउँदैछ पछाडि हुनुहुन्छ निर्वाचन गइरे सङ्गम त्यहाँ छैन रे यहाँबाटै नि हिँडेको खाना बस्न साउकै हो कि आफ्नो त कसैको तपाईँलाई कसरी हिँड्नुहुन्छ दिनको हिसाबमा दिन्छ कि हजुर 1 महिना 35,000 दिन्छ ए 1 महिना 35,000 ठिकै रहेछ नि त दाइ खाइ पिई गरेर महिनाको 35,000 दिन्छ भने चाहिँ हजुर ए चोखो ठिकै रहेछ नि त यस जीवनयापन चाहिँ हुने रहेछ आफ्नो जीवको पार्जन चाहिँ हुँदो रहेछ भने चाहिँ तपाईँ एक्लै हो कि फ्यामिली पनि छ त नि दाइ एक्लै हो 3-4 मिनट काम किन नि दाइ फेरि किन नि फेरि छुट्टीमा कि छुट्टीमा जाने किन गाह्रो छ गाडी हुन्छ नि त्यही है सामान उचालिदिनु पऱ्यो खचरले हालिदिनु पऱ्यो है फेरि कहिले के भन्ला साउले कहिले के भन्ला दौडधुप गरिरहनुपर्छ दिनमा कति खेप गर्नुहुन्छ दिनमा भन्नाले पनि 2 दिनमा 1 टिप हुन्छ 2 दिनमा 1 टिप
अहिले साबरी बेचबाट आएको हो। हजुर अब यो मेरो सरकारी क्याम्प छ, त्यहाँ क्याम्पमा बस्छ है। हजुर अब भोलिदेखि लान्टाङ फर्केर यही क्याम्पमा हो। ए हो त्यसो भने चाहिँ कहाँको लागि त लान्टाङको लागि लान्टाङको लागि। ठिक रहेछ नि त खच्चरले बोक्दैन त ठिक छ नि त बोक्छ मरागढी खच्चर चाहिँ दाइ हुनुहुन्छ पछाडि दाइ दाङबाट है व्यवसायको लागि यता आउनुभएको रहेछ 5 वर्ष भयो भन्नुहुन्थ्यो त्यही खच्चर हिँड्ने छैन हुन पनि खुसी चाहिँ तुन भन्छ टोङ टोङ 2820 रहेछ 2820 मिटरमा रहेको छौँ वा डेन्जर पहिरो गइसक्यो पछाडि हुन्छ अन्त आऊ पुरा त के भन्नु पहिरो गइसक्यो पछाडि हामी अहिले घोडा तपेला भनौँ न घोडे तपेला आउनु बाँकी छ है उहाँ माथि चाहिँ घोडा तपेला छ खास यहाँ रहेछ है होटेल घोडा तपेला यहाँ रहेछ होटेल भूकम्प आउनेलाई 2025 सालको भूकम्प आएर चाहिँ यहाँ घोडा तपेलाको होटेलहरू है सब माथि सरेको रहेछ उहाँ माथि सही छ ठाउँ अलिअलि हिउँ पनि दिइरहेछ है झर्नाहरू छ है झर्नाहरू झरिरहेछ यता पनि झर्ना छ मेरो भाइ नवीन भाइ के छ ठिक छ सही छ कि है बल्ल है बिस्तारै घोडे तपेलाबाट पनि हामी हिँडेको बिस्तारै हिँड्दैछौँ सही मजा लाग्यो यो बाटोहरू के सबै होइन हिउँहरू पनि बल्ल अलिअलि देखिरहेको छ है सो माथि पनि 2टा झर्ना छ रहेछ है 2टा झर्ना सही छ बाल ठुलो मेरो लेफ्टमा पनि है मेरो लेफ्टमा पनि पहाड राइटमा पनि पहाड छ है सो हामी चाहिँ पहाडको बिचमा भित्रभित्र हिँड्दैछौँ है लाली कुरा छैन किन टाइम नभए रहेछ यही भित्र हिँड्दैछौँ मेरो 64 GB फुल हुन लाग्छ हामी है अहिले बेलुकाको 5:30 भइसकेको छ होइन हामी बिहान चाहिँ लगभग 8:30 बजीबाट निस्केको त्यसै हामी हिँडेको पनि 8-9 घन्टा म्याक्सिमम् चाहिँ 8-9 घन्टा टाइम 8-9 घन्टा भइसक्यो जस हिँडेको चाहिँ त्यस्तै 7 घन्टा 8 घन्टा जति हिँड्यो आजको हाम्रो दिन है सो हामी है अहिले यो कुन ठाउँ हो त्यो चाहिँ थाहा छैन है तल उसबाट तल घोडा तपेलाबाट हिँडेको चाहिँ हामी 1 घन्टा भयो घोडा तपेला 3000 मिटरको हाइटमा छ भने हामी अहिले लगभग हामी 3400 मिटरको हाइटमा होला है सो तलसम्म चाहिँ अलिकति घाम लागेर आएको थियो होइन अलिकति रमाइलो पनि लागेर थियो हिँड्न पनि मजा आइरहेको थियो है भन्नाले न्यानो भइरहेको थियो है त्यति साह्रो जाडो भएको थिएन तर अहिले हामी यता माथि 3400 मिटरको हाइटमा छौँ डेन्जर क्या सही जताततै होइन यो डेजर्ट जस्तै छ कि अब त्यस्तै हो अब डेजर्ट त के भन्नु है तँवालो म्याक्सिमम् तँवालो छ कि म्याक्सिमम् तँवालो छ होइन हावा पनि यस्तो लागिरहेको छ है अब कुरा नगरौँ कति हावा लाग्छ भनेर यहाँ आवाज आएको छ कि आएछ है गोर्पोमा यति लाग्छ कि है तँवालो सो त्यही भएर हामीलाई हिँड्नमा पनि अलिकति समस्या भइरहेछ कि सायद नाकमा पनि सिकन आउला जस्तो भइसकेको छ कि चिसोले होला सायद होइन म्याक्सिमम् चिसो छ नि त म्याक्सिमम् चिसो छ लगभग कति छ त्यो पनि थाहा छैन लास्ट चिसो छ कि है यति चिसो छ कि अब कुरै नगरौँ है एकछिन बस्यो भने है
हजुर हिँडेको एकछिन हिँडेर एकछिन भनौँ न 10 सेकेन्ड 15 सेकेन्ड रोकिनुपर्छ हजुरको के होइन हात खुट्टा चिसोहरू ज्यानहरू एकदम चिसो भएर एकदम लग काम छ त्यही भएर होइन हामी चाहिँ त्यस्तो हतार गरेको छैन ढिलै बिस्तारै हिँडिरहेको छ होइन अब त्यस्तै हो अब हिँडाइ अनुसार होइन केटाहरूको बोलाइ अनुसार हाम्रो आज डेस्टिनेसन भनेको लाङटाङै पुग्ने हाम्रो विचार छ कि है त्यही भएर लाङटाङ पुग्ने हाम्रो प्रयास छ है अब भन्न लाङटाङ 4000 मिटरमा छ अहिले हामी चाहिँ 3400 मिटर हाइट 3400 मिटर हाइटमा छौँ भनेपछि अब यहाँबाट 600 मिटर हो त्यस्तै गोगल आन्टीको अनुसार है हाम्रो मिलन ब्रोले भनेको अब यहाँबाट हामीलाई लाङटाङ पुग्न त्यस्तै 3 किलोमिटर जति छ भन्ने छ हिँड्दैछौँ हामी मौसमको कारणले गरी होइन म्याक्सिमम चिसो कारण र प्लस अक्सिजनको कमीले गर्दा पनि होला कि हामीलाई चाहिँ अलिकति स्यास्या बढी हुने प्रब्लम भइरहेछ कि त्यही हो खालि नाकमा सिगान आएको आइसक्यो सिगान आएको छ भन्नाले सिगान चुहेल जस्तो भइरहेछ क्या चिसोले म्याक्सिमम नाक यस्तो हानेछ कि आँखा यस्तो हानेछ है हो त्यो कुरा नगरौँ जताततै होइन बादलले ढाकिसकेको छ कि अहिले बादल जताततै अनि एउटा कुरो है तल ब्याम्बोबाट माथिसम्म है ब्याम्बोबाट अहिलेसम्म हामीले जस्ट लाइट देखेको छैन कि लाइट छैन भन्नुभयो थियो होइन ब्याम्बोदेखि माथिसम्म लाङटाङ पुग्न तलसम्म चाहिँ लाइट छैन भन्नुभयो थियो दिदीले लाङटाङ पुगे चाहिँ लाइट छ भन्नुभयो थियो अनि म्याक्सिमम के चिसोले के गोप्रोको ब्याट्री र मोबाइलको ब्याट्री त ढुस बनाइदिने कि अब हुन्छ नि त बेलुका फुल चार्ज गरेर राखिन्छ अब त्यही त पावर ब्याङ्कमा पनि कतै हुन्छ र पावर ब्याङ्कले त्यति साह्रो खप्दैन मोबाइल गोप्रोमा बेलुका फुल गरेर राखेँ भोलि भन त त्यस्तै 10% 15% 15% बाहिर नरहने कि गोप्रोको पनि ढुस बनाइदिने मोबाइलको पनि ढुस बनाइदिने कि चिसोले त्यही भएर त्यति साह्रो भिडियोहरू पनि मैले लिन पाएको छैन है यसमा लाङटाङको यात्रामा सो जति मैले लिन खोजेको छु है सो मैले म्याक्सिमम लिइरहेको छु अझै छ है त्यो हाम्रो बिन्दास तरिका जान्छौँ ढुक्कसँग घाँस छिसक्यो अब Keep quiet. के भएर नवीन अझै हामी लाङटाङ जाने विचार थियो है तर नजाने केटाले यही विषय भन्नलाई है यहाँबाट लाङटाङ चाहिँ धेरै टाढो छैन नजिकै छ त्यो चाहिँ आधी घन्टा छ होला तर हामीलाई झ्याप लाग्यो कि एकदम चिसो पनि लाग्यो है अझ ओभर म्याक्सिमम धेरै हिँड्यो कि 10.5 घन्टा हिँडिए त्यही भएर चाहिँ हाम्रो डिसिजन भनेको आज गम्बु डाँडामा बस्ने भयो है यो चाहिँ 3400 मिटर हाइटमा छ यो गम्बु डाँडा सो भर्खरै आयो होइन फ्रेस हुन्छौँ खानासाना खान्छौँ अझ त यहाँ चाहिँ टिभी रहेछ है टिभी रहेछ लाइन साइन पनि सबै रहेछ त्यही भएर आज मस्त बाह्रमा चाहिँ सबै होइन ग्याजेटहरू प्लस होइन मोबाइल प्लस गिम्बल प्लस होइन अनि उसहरू ब्याट्रीहरू चाहिँ सब फुल चार्ज गर्ने विचारमा छ हामी उद्देश्य लिनु उडी चन्द्र एक हामीहरूमा पनि एक प्रकारको उद्देश्य थियो लाङटाङ पुग्छु भन्ने हाम्रो प्रयास र दाजुको भनाइअनुसार हाम्रा पाइलाहरू लाङटाङतिर लम्किँदै थियो भने झैँ सोचे झैँ कहाँ हुँदो रहेछ र दिनभरिको हिँडाइ र मौसमको प्रतिकूल असरले गर्दा होला हामीहरूको हिँडाइमा निकै कठिनाइ महसुस भइसकेको थियो हामीहरू सबैको उद्देश्य र मौसमको कारणले हाम्रो लाङटाङतिर लम्किएका पाइलाहरू गुम्बा डाँडामै विश्राम गर्नुपर्छ भन्ने अनुभूति महसुस हामी सबैमा भइसकेको थियो र हामीहरू सबैको निर्णय नै अन्तिम निर्णय हुनु पुगेर हाम्रो दोस्रो दिनको बसाइ गुम्बा डाँडा